सफासंद सुंदर अनु रोगर्छ घर नजिक चौतारो पिपल र बर्छ हजुर आमा हजुर बु जति हाम्रो घरका भन्नुहुन्छ कहानी पर अनि परका कामा बुवा आरीमा रोप्नुहुन्छ तरकारी। समाजले चाहिँ एचआइभी लागेकोले केही पनि गर्न सक्दैन भन्छ, तर म पढेर ठुलो भएर असल सिङ्गर बन्न चाहन्छु। डिलामा फुल राम्रा फुलेका भाइ पर्छिन् एकमा बहिनी पर्छिन् दुईमा। खुट्टा फ्र्याक्चर भएको थियो, म अनि मेरो बहिनी आफ्नै बहिनी हुनुहुन्छ, अनि तब चाहिँ अब ब्लड टेस्ट गर्दाखेरि चाहिँ मलाई एचआइभी रहेछ भन्ने चाहिँ थाहा भयो। त्यस्तै 5-6 वर्षको थिएँ होला एचआइभी भएको थाहा पाएँ मैले त्यतिखेर। हामी चाहिँ अब मामाहरू बसेपछि पनि त्यहाँ पनि अब धेरै पहिला एचआइभी नहुँदाखेरि गर्ने व्यवहार र हुँदाखेरि गर्ने व्यवहारमा धेरै फरक भयो होइन। अनि साथीभाइहरूले पनि एचआइभी छ नखेल भन्ने अलिअलि दुर्व्यवहार गर्थे। ड्याडी राजकुमार कुन र मामु उमा गुरुङ मामु चाहिँ हामीलाई दाङ क्लासमा लिन जानु। अनि त्यसपछि चाहिँ म आएको चाहिँ 14-15 वर्ष भयो यहाँ आएर चाहिँ यही पढेँ। अनि अहिले चाहिँ मेरो प्लस टू सिद्धिएर ब्याचलर पढ्दैछु। एचआइभी छ भने साथीभाइहरूले आफन्तहरूले अलि हेला गर्नुहुन्थ्यो, अन्त पहिला खेल्ने साथीहरू पनि पछि नखेल्ने भन्थ्यो, अनि त्यो सुनेर चाहिँ अलि रिस उठ्थ्यो। जब चाहिँ म यता काठमाडौँ आइसकेपछि मलाई एचआइभी छ म केही गर्न सक्दैन भन्ने त्यस्तो किसिमको मेरो फिल चाहिँ आउँदैन। एचआइभी भनेको एउटा लक्षण मात्रै हो, यो रोग होइन। समयमा औषधि उपचार पायो भने हामी पनि केही गर्न सक्छौँ, हामी पनि नर्मल पिपुल जस्तै जिउन सक्छौँ भन्ने कुरा चाहिँ मलाई यहीँ आएर थाहा भयो। टिबी भएका छन्, कोही हेपाटाइटिस भएका छन्, अब तिनीहरू चाहिँ यो समाजमा चाहिँ सम्मानजनक रूपमा बाँच्न पाएका छन्। तर अहिलेसम्म पनि मान्छेले पढेर पनि एचआइभी चाहिँ अलिक ठुलै रोग सम्झिन्छन् होइन। एचआइभी भएपछि अब डक्टरहरूले हस्पिटलमा जाँदा डक्टरहरूले पनि राम्ररी केयर नगर्ने, एचआइभी छ भने चाहिँ पहिल्यै डराउने अनि गर्छन्। अनि समाजमा पनि अब कतै जाँदाखेरि अब थाहा भयो भने एचआइभी छ भनेपछि चाहिँ पहिले अलि पर सर्ने त्यो अब कति अहिलेको समाज भनेको एजुकेटेड भइसके पनि सबैले एचआइभीको बारेमा अझै बुझेका छैनन्। अनि अहिले चाहिँ एचआइभीलाई एचआइभी पोजिटिभ व्यक्तिलाई अझै गर्ने व्यवहार त अझै फरक नै छ। हामीसँग बस्ने यहाँ हुनुहुन्छ उहाँलाई चाहिँ अब जस्तै यही मेडिकल लग्दा पनि नमान्ने कि एचआइभी भनेपछि चाहिँ अब होइन अब तल हस्पिटलमै लग्नु न भन्ने यही मेडिकलबाट त्यस्तो चाहिँ मैले थाहा पाएको थिएँ, सुनेको छु अनि मैले आफैले पनि देखेको छु होइन। त्यो अब मलाई चाहिँ भएको छैन, त्यो घरबाट यो घरमा सर्दाखेरि चाहिँ यही समाज सबैले हाम्रो ड्याडी मम्मलाई ढुङ्गाहरू हान्ने होइन, ढुङ्गाहरू लखेट्ने ढुङ्गाहरूले गर्थे। किन भन्थ्यो भनेपछि यसलाई एचआइभी भएको बच्चाहरू पछि केही हुनसक्छ यता पनि भनेर यस्तो रोगीहरूलाई यहाँ नराख्ने भनेर चाहिँ पहिला चाहिँ गर्थ्यो। अहिले चाहिँ लगभग धेरैले चाहिँ बुझिसक्नु भएको छ, अहिलेको प्रेजेन्ट टाइममा चाहिँ त्यस्तो व्यवहार चाहिँ गर्नुभएको छैन। जस्तै अरू विभिन्न रोगहरूको बारेमा जस्तै एचआइभीको बारेमा पनि अब यो समाजलाई चाहिँ अलि अवेरनेस प्रोग्रामहरू कन्डक्ट गरोस्, अनि सबै समाजले पनि अब एचआइभी सङ्क्रमित व्यक्तिलाई हेला नगर्नु होइन, उनीहरू पनि केही गर्न सक्छन्, आफ्नै छोराछोरीहरू जस्तै हुन्, यो देशको कर्णधार बन्न सक्छन्। अनि त्यसपछि गभर्मेन्टले चाहिँ धेरै अवेरनेस प्रोग्रामहरू फैलाउनु पऱ्यो, यसको बारेमा धेरैलाई एजुकेसनहरू दिनु पऱ्यो। अब दिएपछि अलि समाज चाहिँ परिवर्तन हुनसक्छ। एचआइभी पोजिटिभहरू त अब नेपालभरि कति हुनुहुन्छ होइन, सबैजनाले अब आफ्नो हिम्मत नहार्नुहोस्, आफ्नो आत्मबल बढाउनुहोस्, आफू खुलेर जिउनुहोस्। अनि त्यसपछि भन्ने ठाउँमा चाहिँ एचआइभी मलाई एचआइभी छ भनेर भन्नुहोस्, खुलेर भन्नुहोस्, अब जता भए त्यति चाहिँ भनेर भन्दै चाहिँ हिँड्नु पर्दैन। र आफ्नो आत्मबल नै अब सबैभन्दा ठुलो औषधि हो, त्यही भएर आफ्नो आत्मबललाई चाहिँ नगिराउनुहोस्। हामी पनि एचआइभी सङ्क्रमित व्यक्तिहरूले पनि नर्मल जस्तै हामी पनि केही गर्न सक्छौँ यो समाजमा, त्यही भएर एचआइभी सङ्क्रमित व्यक्तिहरू चाहिँ
नडराएर अगाडि बढ्नुस् भन्न चाहन्छु। भन्नुहुन्छ कहानी ओर अनि परका, आमा बुवा बारीमा रोप्नुहुन्छ तरकारी। नानी बाबुले चाहिँ मलाई ड्याडी भनेर सम्बोधन गर्छ। एचआइभी सङ्क्रमित बालबालिकाहरू विचलनमा भनेर एउटा दैनिक राष्ट्रिय पत्रिकामा देखिसकेपछि यो बालबालिकाहरूलाई हामीले पनि केही सहयोग गर्नुपर्छ भन्ने हेतुले दाङ जिल्लामा गएका थियौँ। उनीहरू एचआइभी भएकै कारणले गर्दाखेरि भरानाबाट उनीहरू वञ्चित हुन पुगे। साथीभाइहरूबाट, आफन्तहरूबाट, त्यसपछि सरकारी सम्बन्धित निकायहरूबाट हामीलाई सरसहयोग भन्दा पनि एक किसिमको यी नानी बाबुहरूलाई राखेर केही पनि फाइदा हुँदैन, यिनीहरू छिट्टै मरिहाल्छन् भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। आर्थिक रूपमा निकै गाह्रो भइसकेपछि हाम्रो उमा गुरुङ म्यामले चाहिँ चलिरहेको कस्मेटिक होलसेल सप बिक्री गर्नुभयो। त्यतिले पनि नपुगिसकेपछि मैले आफ्नो आमा बुवाको लागि बनाएको घर यहीँ किर्तिपुर भत्कापट्टिमा रहेको दुई तले गर्थ्यो त्यो पनि बिक्री गरेँ। अझै पनि एचआइभी सङ्क्रमित नानी बाबुहरूलाई व्यापारिक हिसाबले चाहिँ विभेद छ। सैद्धान्तिक हिसाबले सबैजनाले एचआइभी सँगै बसेर सर्दैन, सँगै खाँदैमा सर्दैन, छुँदैमा सर्दैन भन्ने कुराहरू बुझे तापनि व्यापारिक हिसाबले जुन रूपले सहयोग गर्नुपर्ने हो त्यो चाहिँ अझै पनि कमी कमजोरीहरू छन्। सबभन्दा पहिला त हामीले सुरुवात गर्दा त 2.5 वर्षको थियो होइन, र अहिले त्यो बच्चाहरू पास आउट भएर गइसके। नेपाल सरकारको अभिभावकत्वमा ती बालबालिकाहरूलाई एउटै छातामुनि ल्याएर उनीहरूको स्वास्थ्य उपचार, लालन पालन र शिक्षा प्रदान गर्ने हाम्रो एउटा धोको छ। त्यो धोको पुरा गर्नलाई चाहिँ नेपाल सरकारले अभिभावकत्व गरिदिनै पर्छ। म यहाँ आउँदा चाहिँ 5 वर्षकी थिएँ। मलाई ल्याउनु भएको चाहिँ मम्मी र ड्याडीले ल्याउनु भएको, राजकुमार पुन र उमा मामुले। म यहाँ आएको चाहिँ 7 वर्ष भइसक्यो। तेरी कहाँ बालपनको उमेर, यो बालपनको मेरा, केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखा कि नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर बालपनको उमेर। नेपाल खबर .com